Voice of Glory, Voice of Glory. Welcome to PCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire. Voice of Glory Season 2 कुरेर बस्नुहुने दर्शक महानुभावहरूलाई आजको यस एपिसोडमा स्वागत गर्दछौँ. At the same time, we would like to welcome our judges. 2 दशकभन्दा बढी समयदेखि सयौं गीतमा सङ्गीत भरिसक्नुभएका साथै केही नेपाली इसाई चलचित्रसम्म पासवर्ड वा सङ्गीत दिइसक्नुभएका जन र मनका गीतकार तथा सङ्गीतकार पास्टर राजु रामदान. लाखौं श्रोताहरूका मन अनि चिन्तनमा सदैव बसिरहने सुमधुर स्वरकी ध्वनि, आफ्नो कोकिला कण्ठी स्वरद्वारा गीतलाई जीवन्त प्रदान गर्ने बहुचर्चित गायिका लिडिया राई. नेपाली भाषी भएर पनि अङ्ग्रेजी गीतका एल्बमबाट अन्तर्राष्ट्रिय अवार्ड हासिल गरी गौरवशाली इतिहास रच्न सफल हामी सबैका गौरव सङ्गीतका साधक परमेश्वरका प्रथाक सच्चा आराधक पास्टर जेम्स बस्नेत. आफ्नो गला र कलाद्वारा धेरैलाई पछि पार्दै टप 12 मा प्रवेश गर्नुहुने सबै प्रतिस्पर्धीहरूलाई एकमुष्ट बधाई साथै हार्दिक स्वागत गर्न चाहन्छौँ. कोभिड-19 को महामारीले सारा संसारलाई आक्रान्त बनाएको भोगाई हामी सबैको छ. ठाउँ-ठाउँमा भएका लकडाउन र सामाजिक दूरीका कारण हामी एकले अर्कालाई छुने अवस्था नै छैन. तर त्यसै बीचमा भोइस अफ ग्लोरी सिजन 2 ले यस्तो आवाज खोज्दैछ जुन आवाजलाई न त लकडाउनले न त सामाजिक दूरीले छेक्न र रोक्न सक्छ. तसर्थ त्यो मनलाई छुने आवाज यही 12 प्रतिस्पर्धीहरूबाट निश्चित हुनेछ. लेडिज एन्ड जेन्टलमेन, अब प्रस्तुत गर्दछौँ 12 मध्ये केही दावेदारका दमदार प्रस्तुतिहरू. Bowen Rai, कसले पो होला
पर्फर्मेन्स चाहिँ आई वाज रियली मलाई चाहिँ एकदमै काइन्ड अफ वर्सिपी फुल अफ वर्सिप लाग्यो अनि जस्तो त्यो एउटा पेन है त्यो इमोसन्सबाट भाइले गाउनुभयो अनि भाइको त्यो थ्रो प्लस त्यो हरकतहरू भाइले जस्तो मिठो प्रकारले लिनुभयो आई रियली लाइक इट आई रियली इन्जोयड अनि लास्ट विकमा जस्तै आज पनि मलाई लाग्छ भाइको हुनसक्छ बेस्ट पर्फर्मेन्स अफ द विक हुनसक्ला मेरो आजको यसो विचारमा चाहिँ किप इट अप भाइ गड ब्लेस पवन भाइलाई फर्स्ट म कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनि तपाईँ टप 12मा सेलेक्ट हुनुभएको लागि अनि तपाईँकोमा चाहिँ एकदमै मैले इम्प्रुभमेन्टलाई देखेँ है अनि एकदम राम्रो गाउनुभयो जुन चाहिँ गीत मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब गीतहरू हामी गाउँछौँ अनि त्यो चाहिँ हामीले जब फिलिङ्स गरेर गाउँछौँ अनि त्यो गीतले चाहिँ आज मानिसहरूलाई प्रभाव हुँदछ है हामी त्यो गीतको शब्दहरू जब हामी के भन्दा फिलिङ्समा गाउँछौँ भने चाहिँ आज हरेक मानिसहरूलाई चाहिँ हामी प्रभाव गर्न सक्छौँ है अनि त्यो कुरा चाहिँ आज तपाईँकोमा मैले देखेँ अनि एकदमै राम्रो गाउनुभयो अनि हाम्रो जिउस दादाले भन्नुभएको जस्तै आज जुन चाहिँ तपाईँको त्यो थ्रो है मलाई एकदमै मन पर्यो अनि अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू पावन भाइको गीत सुनेर एकदमै खुसी लाग्यो अनि मैले सायद पहिला पनि भनेको थियो होला भाइलाई जब कसैले कुनै सिङ्गरले जुन गीत मनबाट गाउँछ नि त्यसले अर्को मन छुन्छ अनि भाइले अहिले भाइको प्रस्तुति मेरो मन पक्रिनु छोएको छ अनि भाइले जुन किसिमको गीतहरू सेलेक्सन गरिरहेको छ सङ सेलेक्सन एकदमै इन्टेन्सिभ लाग्यो भाइको भोकलसँग म्याच गर्ने सङ सेलेक्सन गरेको छ अनि एकदमै खुसी लागेको छ भाइको त्यो वान अफ द बेस्ट पार्ट इज भाइको जुन भोकलको जुन बेस पार्ट छ त्यो एकदमै भाइको प्लस पोइन्ट छ अनि जुन हस्किनेस छ स्वरमा अनि यो खालको स्वरहरू चाहिँ एउटा परमेश्वरले दिएको वरदान हो जस्ट किप सिङ्गिङ किप रकिङ र मेरो तर्फबाट एकदम भाइलाई बधाई दिन चाहन्छु र मैले भाइलाई सजेस्ट गर्नुपर्दा चाहिँ भाइको यो टाइपको गीतहरू हामीले 2-3वटा सुन्दै आइरहेका छौँ र एउटा सिङ्गर भोइस अफ ग्लोरीले खोजेको सिङ्गर चाहिँ एउटा भर्सटाइल हुनुपर्छ भन्ने हाम्रो मान्यता छ त्यस कारण अरू टाइपको गानाहरू पनि भाइले आगामी दिनमा ट्राई गर्नुलाई अझै राम्रो हुन्छ र आजको गायनमा एकदमै म खुसी छु एकदमै राम्रोसँगले भाइले गाएको छ भाइलाई अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू एलिना तामाङ
हुन्छ सिस्टर एलिना, तपाईँले एकदमै राम्रो गाउनुभयो, एकदमै मिठो स्वरमा गाउनुभयो अनि तपाईँले आफ्नै टोनमा है यो गीतलाई गाउनुभयो अनि राम्रो गाउनुभयो। कङ्ग्रेचुलेसन अनि अल द बेस्ट, गड ब्लेस यु, थ्याङ्क यू। हाम्रो एलिना बहिनीलाई कङ्ग्रेचुलेसन्स। यति मिठो परिकारले हाम्रो लिडिया बहिनीले भने जस्तै आफ्नै यु ओन द सङ तपाईँले आफ्नै बनाएर गाउनुभयो है। त्यसमा यति नै अनि मलाई तपाईँले गाउँदै गर्नुहुँदाखेरि मलाई आई कुड जस्ट इमेजिन है, अहिले जुम तर्फबाट त्यति भोकल्सको क्वालिटीहरू सुनिँदैन, तर त्यही यही सेम गाना तपाईँले यस्तै लाइभमा गाउनु भएको भयो है, इट्स कैन बी रियली ग्रेट पर्फर्मेन्स है। आई वाज जस्ट इमेजिनिङ लाइक द्याट, मैले त्यसै इमेजिन गरिरहेको थिएँ अनि तपाईँले एकदमै मिठो प्रकारले गाउनुभयो। अनि आई थिङ्क भोइस अफ ग्लोरी सिजन 2 मा एभ्री कन्टेस्टेन्टले हामी त्यो इम्प्रुभ गरिरहेको देखिरहेछौँ अनि विच इज रियली गुड। हामीलाई एकदमै खुसी लागिरहेछ, सो कङ्ग्रेचुलेसन्स। बहिनी एलिनाको प्रोग्रेस देखेर म अत्यन्तै खुसी भएको छु। मलाई अझै पनि याद छ लास्ट विक बहिनीले जुन एउटा मोडर्न सङ गाएको थियो त्यसमा पनि एकदमै भोइस सुट गरेको पाएको मैले, र आज जुन एउटा वेस्टर्न फ्लेभरको गाना सुन्दाखेरि त्यसमा चाहिँ के हुन्छ भने एउटा सिङ्गरको एउटा भर्सिटालिटी देखिन्छ अनि त्यस्तै किसिमको भर्सिटालिटी भएको सिङ्गर चाहिँ हामीले भोइस अफ ग्लोरीमा खोजिरहेको छ अनि यु आर वान अफ देम। सो एकदमै खुसी लागेको छ। यसको गाना जुन यो वेस्टर्न टाइपको भन्ने एटेम्प गरेको छ एकदमै राम्रो एटेम्प छ। त्यसमा जुन सस्टेन मोडहरू बहिनीले चलाएको छ अनि त्यो एकदमै राम्रो लागेको छ मलाई। र किप सिङ्गिङ, अझै धेरै गाउनु जाऊ। मैले भन्नुपर्दाखेरि चाहिँ कम्पिटिसन एकदमै टफ हुँदै गइरहेको छ। सबैजनाले आफ्नो ठाउँबाट बेस्ट दिनु भएको छ। बहिनीले अझै धेरै यसलाई निखार्ने कोसिस गर्नु र अझै धेरै प्रगतिहरू आउन सक्छ, किनभनेदेखि यु आर वान अफ द बेस्ट कम्पिटिटर इन द प्रोग्राम। त्यस कारणले गर्दाखेरि मेरो अल द बेस्ट भन्न चाहन्छु। यु डिड भेरी वेल डन। के तपाईँ राम्रो, भरपर्दो र विश्वासिलो होम केयरको खोजीमा हुनुहुन्छ? अब तपाईँहरूले सोचे जस्तै वर्षौंदेखि गुणस्तरीय सेवा दिँदै आएको केयर पोइन्ट प्लस होम केयर सर्भिस तपाईँहरूको सोचाइ र रोजाइको भरपर्दो संस्था न्यू हेम्पसायरमा उपलब्ध छ। आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 603-647-1000, अङ्ग्रेजीमा 603-647-1000। जीवन बीमा तपाईँको परिवारको सुरक्षित र उज्जवल भविष्यका लागि। सम्पर्क राधा थापा, न्युयोर्क लाइफ इन्सुरेन्स। सञ्जय सार्की, वर्णन गर्ने नसकिने यो प्रेम, वर्णन गर्ने नसकिने यो प्रेम, अपार प्रेम, भरोसाको प्रेम, नटुङ्गिने प्रेम पाए। येशू मेरो पहिलो प्रेम, पहिलो प्रेम। येशू मेरो पहिलो
संसारको प्रेम भन्दा अलग छ चोखो पवित्र निष्कलङ्क छ टुटेकालाई जोडिदिने हारेकालाई जित दिने प्यासीको प्यास मेटाइदिने येशू नै हुन् पहिलो प्रेम येशू नै हुन् पहिलो गमनि सरे रे सा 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 मा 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 पा आशा ही मानिसको आशा हुन् भोक मानिसको भोजन हुन् देना रे ना रे ना आशा ही मानिसको आशा हुन् भोक मानिसको भोजन हुन् बेहोसीलाई होस दिने हराएकालाई बाटो देखाउने एक्लोपनमा साथ दिने येशू नै हुन् पहिलो प्रेम येशू नै हुन् पहिलो प्रेम वर्णन गर्नै नसकिने यो सकिने यो प्रेम अपार प्रेम भरोसाको प्रेम नटुङ्गिने प्रेम पाए येशू मेरो पहिलो प्रेम येशू मेरो पहिलो प्रेम स्पेशली भाइको तयारी राम्रो देखिन्छ स्पेशली यो गानामा है अफ कोर्स क्यान इट बी बेटर है इट क्यान बी बेटर हुन सक्थ्यो तर यतिसम्म भाइले जस्तो गर्नुभयो आई वाज रियली ह्याप्पी स्पेशली सङ सेलेक्सन भयो अनि भाइको गायकीमा पनि आई थिङ्क दिस इज वान अफ द बेस्ट पर्फर्मेन्स भाइले अहिलेसम्मको सो बधाई छ कङ्ग्रेचुलेसन गड ब्लेस ब्रदर सञ्जय तपाईँले एकदमै राम्रो गाउनुभयो अनि यो गीत चाहिँ एकदमै डिफिकल्ट छ है तर पनि तपाईँले राम्रोसँगले गाउनुभयो तपाईँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु अलिकति के भनौँ यो नोट तपाईँ यताउता भयो तर पनि केही छैन होइन अझै प्रयास गर्नुहोस् राम्रो गाउन सक्नुहुन्छ तपाईँले अनि अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू भाइ सञ्जयको गीत सुन्दाखेरि एकदम रमाइलो लाग्यो भाइ सञ्जयको गायन क्षेत्रमा पनि निकै प्रगति हुँदै गइरहेको देखिन्छ र यसको मतलब भाइले मलाई आशा छ घरमा एकदमै रियाज गरिरहेको छ र अनि एकदमै बेस्ट गाउने कोसिस गरिरहेको मैले देखेको छु मलाई खुसी लागेको छ अनि यो गाना जुन हाम्रो सन्तोष तिरुवाले गाउनु भएको गाना उठाउनु भएको छ यो गाना मेरो पनि वान अफ द फेभरेट गाना हो यो गीतमा यति धेरै एउटा मन छुने शब्द सङ्गीतहरू छ
जो पहिला पनि यो गानाहरू मनपर्छ। यो गाना प्रायः सबैले सुनेको गाना हो अनि कतिचोटि के हुन्छ भन्दाखेरि धेरैले सुनेको गाना चाहिँ सबैलाई थाहा हुन्छ क्या कस्तरी गाएको छ के गाएको छ भनेर। अनि यस्तो गानाहरू चाहिँ एक प्रकारले अब मिठास हुन्छ तर कहिलेकाहीँ यस्तो गाना गाउनु भनेको रिस्क टेक गर्नु पनि हो होइन, सबैलाई थाहा भएको गानाहरू हुन्छ। र भाइले एकदमै राम्रो प्रयास गरेको छ। यो गायनको जुन एउटा उच्चारणहरू छ यसको सस्टेनहरू राख्नुपर्ने रहेछ, यसमा भाइले निकै राम्रो कोसिस गरेको मैले देखेँ। र मेरो सजेसन चाहिँ यसमा भाइले अलिकति मेहनत गर्नुपर्ने छ। मैले जुन आलापको क्षेत्रमा अब हुनु त अब सन्तोषतिर जस्तो इस्टाब्लिस सिङ्गरले जुन किसिमले गरेको त्यस्तै आउनुपर्छ भन्ने छैन, तर भाइको तर्फबाट पनि अझै बेस्ट हुन सक्थ्यो कि भन्ने मेरो अलिक एक्सपेक्टेसन हाई भएर पनि हुनसक्छ होला होइन। तर एकदमै राम्रो गरेको छ भाइले, एकदमै वेल ट्राई गरेको छ। अनि अस्तिको समयमा एउटा एकदमै किसिमको मोडर्न मेलोडी गीत भाइले गाएको थियो, एकदमै राम्रो थियो। र यो छुट्टै किसिमको गाना सेलेक्ट गर्दाखेरि भाइको पर्सनालिटी पनि यहाँ देख्न सकिन्छ। त्यसको गर्दाखेरि एकदमै राम्रो लागेको छ। अझै किप प्र्याक्टिसिङ, किप रकिङ र अझै धेरै धेरै राम्रोसँगले गर्नु। कम्पिटिसन अलिकति टफ हुँदै गइरहेको छ। ग्रेस जेके राई मुटु भरि नै माया छ तिमीलाई, धेरै नै धेरै श्रद्धा छ यीशुलाई। मुटु भरि नै माया छ तिमीलाई, धेरै नै धेरै श्रद्धा छ यीशुलाई। मेरो अन्तिम श्वाससम्म तिमीलाई आराधना गर्छु, मेरो जीवन दातालाई। मुटु भरि नै माया छ तिमीलाई, धेरै नै धेरै श्रद्धा छ यीशुलाई। दुःख छन् सुख छन् जिन्दगीको यात्रामा, कहीँ प्रशस्त कहीँ रितिएको जीवनबाट। दुःख छन् सुख छन् जिन्दगीको यात्रामा, कहीँ प्रशस्त कहीँ रितिएको जीवनबाट। एउटा ध्वनि गुन्जन्छ येशू नाम, येशू नाम। एउटा ध्वनि गुन्जन्छ येशू नाम, येशू नाम। मेरो सबै तिम्रो नै, यो जीवन तिम्रो नै। मुटु भरि नै माया छ तिमीलाई, धेरै नै धेरै श्रद्धा छ यीशुलाई।
मुटुभरि नै माया छ तिमीलाई धेरै नै धेरै श्रद्धा छ यसुलाई मुटुभरि नै माया छ तिमीलाई धेरै नै धेरै श्रद्धा छ यसुलाई मेरो अन्तिम श्वाससम्म तिमीलाई आराधना गर्छु मेरो जीवनदातालाई मुटुभरि नै माया छ तिमीलाई धेरै नै धेरै श्रद्धा छ यसुलाई हुन्छ सिस्टर ग्रेस, कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदम सधैँकै जस्तै मिठो गीत गाउनुभयो, मलाई एकदमै राम्रो लाग्यो। अनि यसरी नै परमेश्वरको महिमा गर्दै जानु, तपाईँलाई परमेश्वरले धेरै मात्रामा आशिष दिउन्। थ्याङ्क यू। आज पनि सधैँको चाहिँ बहिनीको है पर्फर्मेन्स एकदमै मिठो लाग्यो। स्पेसली मलाई बहिनीले गरेको है अलिक टाइमिङ दिनुहुन्छ त्यो हेर्नु साह्रो मनपर्छ है। आई रियली लाइक सबै सिङ्गर्सहरूको एउटा यो के भन्नु एउटा ह्याबिट हुन्छ है। बहिनीको चाहिँ त्यो साह्रो मनपर्छ मलाई, त्यो पर्खिरहेको थिएँ। भेरी गुड। अफकोर्स एगेन होइन जस्ट एज अ दाजु भनौँ या त जज भनौँ, पर्फर्मेन्समा अलिकति बहिनीले अलिकति एक्स्ट्रा प्र्याक्टिस गर्नु सक्नुहुन्छ है। जस्ट डोन्ट बी स्केयर्ड। प्र्याक्टिसमा तपाईँहरू कहिले पनि सन्तुष्ट नहुनुहोस्। मतलब कति धेरै असल हुनसक्छ अझै। त्यति भन्दै बहिनीलाई कङ्ग्रेचुलेसन्स अनि किप इट अप बहिनी। गड ब्लेस। बहिनी ग्रेसको गीत सुन्दाखेरि एकदम रमाइलो लाग्यो, मनमा एउटा पिस फिल भएको छ। अनि जुन किसिमको गीत बहिनीले सेलेक्सन गरेको छ एकदमै राम्रो सेलेक्सन छ। अनि एकदमै दिनदिनै बहिनीको गीत सेलेक्सन नभयो अनि गाउने शैली नभयो, प्रगति आएको देख्दा हामीलाई पनि एकदमै खुसी लागेको छ। र मलाई थाहा छ बहिनी पनि एउटा हाम्रो सिजन 2 को राम्रो कम्पिटिटर हो। र त्यसो हुँदै गर्दाखेरि आजको गायनको क्षेत्रमा यु डिड लट अफ गुड थिङ्स, एकदम धेरै राम्रो कुराहरू गरेको छ। कि जुन किसिमको रिपिटेसन्स जहाँहरू छ त्यहाँनिर जुन भेरिएसन आएको छ त्यो एकदमै राम्रो लागेको छ मलाई। अनि जुन टेक्निक्सहरू प्रयोग गरिएको छ एकदमै बहिनीको आफ्नो टेक्निक्सहरू सुन्दाखेरि त्यो राम्रो एउटा प्रोग्रेस देखिन्छ। अनि एउटा हाई पिचमा थियो, मलाई लाग्दैन त्यसमा अलिकति जान्छ होला भनेर स्लाइडली गएको छ, तर म्यानेज भएको छ। यतिको अहिले गाउन सक्नेले पछि गएर धेरै राम्रो गाउन सक्ने क्षमताहरू बहिनीमा देखेको छ। मन परेको एउटा कुरा चाहिँ त्यो यो गानामा एक दुई ठाउँ अफ नोटहरू पनि प्रयोग भएको रहेछ र त्यसमा पनि बहिनीको स्वरले त्यहाँनिर भ्याउन सकेको छ। एकदमै राम्रो लाग्यो मलाई त्यसमा। मात्रै मैले बहिनीलाई सजेस्ट गर्नुपर्ने चाहिँ यसको गानाको सुरुको अस्थायी उठाउँदाखेरि सायद नर्भसनेस भएको कारणले पनि हुनसक्छ होला, त्यहाँ फ्ल्याट गएको छ। बहिनीले यस्तो सानो सानो कुराहरूमा ध्यान दियो भनेदेखिलाई भोलि गएर राम्रो सिङ्गर भन्ने मैले क्षमता भएको देखेको छु बहिनीको यसमा। त्यस कारणले गर्दाखेरि यो आजको गानालाई मैले वेल ट्राई भन्नुपर्छ, एकदमै राम्रो गरेको छ। तर आई हेभ सिन बेटर पोटेन्सियलिटी इन यु। सो अझै धेरै यसलाई मिहिनेत गर्नु र पछि गएर बहिनीको आवाजबाट धेरै गीतहरू हामी सुन्न पाऊँ, मेरो एकदम शुभकामना छ। थ्याङ्क यू। South Asian Mart Foods and Fashion. Our services: grocery, fruits, vegetables, clothing, and lottery. We open from Monday to Sunday, 9 a.m. to 9 p.m. Our address: 239 Loudon Road, Concord, New Hampshire, 03301. Phone number: 603-491-4816. अजय सुन्दास।
सातरङ्गी इन्द्रनी सँगै हो सातरङ्गी इन्द्रनी सँगै मुस्कुराउँछ फुलहरू सातरङ्गी इन्द्रनी सँगै मुस्कुराउँछ फुलहरू शीतल शीतल यो हावा कति न्यानो येशूको साता शीतल शीतल यो हावा कति न्यानो येशूको साता छाया हो सागर हो उनको माया सबैलाई दिन्छ शीतल छाया अनन्तको यो माया कति न्यानो येशूको काखा कहिले न छुट्ने साता कति मिठो यो नाता कहिले न छुट्ने साता सातरङ्गी इन्द्रनी सँगै हो सातरङ्गी इन्द्रनी सँगै मुस्कुराउँछ फुलहरू सातरङ्गी इन्द्रनी सँगै मुस्कुराउँछ फुलहरू शीतल शीतल यो हावा कति न्यानो येशूको साता शीतल शीतल यो हावा कति न्यानो येशूको साता म आज बेसी भाइलाई के भन्दिनँ है बिकज भाइलाई चाहिँ आई रियली वान्टेड टु सी तपाईँलाई चाहिँ म एकदमै म त जस्ट मेरो विचमा चाहिँ यु आर द विनर है आई रियली वान्ट टु सी यु अल द वे है सो अल द बेस्ट वाउ भन्न चाहन्छु तपाईँले यति मिठो गाउनुभयो अनि जुन चाहिँ तपाईँले त्यो हरकतहरू गर्नुभयो नि मलाई एकदमै राम्रो लाग्यो अनि तपाईँको भोकलै मलाई एकदमै मनपर्छ अनि म पनि तपाईँलाई के भन्नु अब फाइनलमा देख्न चाहन्छु अनि राम्रो गाउनुभयो अल द बेस्ट कङ्ग्रेचुलेसन थ्याङ्क यू तपाईँको गाना सुनेर एकदमै मन खुसी भयो यो गानामा धेरै टेक्निक्सहरू छ यसमा हाम्रो कृष्ण जगतको एउटा
राम्रो सिङ्गर स्ट्याब्लिस सिङ्गर सन्तोष तिरले गाउनु भएको छ। अनि यो गाना म आफैले बनाएको, मैले बनाउँदाखेरि पनि सन्तोषको भोकललाई म्याच हुने तरिकाले बनाएँ। तर मैले यो गाना भाइको एउटा सुन्दै गर्दाखेरि सन्तोषलाई मात्र होइन भाइलाई पनि म्याच हुने रहेछ भन्ने मैले महसुस गरेँ। यु स्याङ भेरी वेल, एकदमै राम्रो गएको छ। यसमा एक दुईवटा कुराहरू के छ भन्दाखेरि चाहिँ भाइले आफ्नो केही इम्प्रोभाइजेसन पनि गरेको मैले सुने, विच इज गुड, एकदमै राम्रो लाग्यो। त्यसले चाहिँ आफ्नो एउटा ट्यालेन्टलाई आफू को हो भन्ने कुरालाई देखाउँदछ। र यसमा अन्तरामा चाहिँ त्यो एउटा नोट चाहिँ अलिकति अफ गएको छ, जीबाट सुरु भएर एकैचोटि एमा गएको छ। र त्यो भागमा धेरैजना, यो गाना थुप्रैजनाले गाएको मैले सुनेको छु, तर त्यो भागमा धेरैजना चाहिँ फ्ल्याट गाएको मैले सुनेको छु। तर त्यो भाग भाइले एकदम राम्रो सुन्ने भएको छ। त्यसको मतलब के देखिन्छ भने भाइसँग त्यो पोटेन्सियलिटी देखिन्छ क्या, पोटेन्सियलिटी देखिन्छ। अस्तिको गत हप्ता म अलिकति डिस्करेज भएको थिएँ, तर भाइले यो हप्ता राम्रो कमब्याक गरेको छ। अल द बेस्ट भन्न चाहन्छु र एकदमै राम्रोसँग अझै मेहनत गर्दै जानु। सेवा र गुणस्तरमा भरपर्दो र विश्वासिलो अब तपाईँहरूकै आफ्नै ठाउँ भर्मनको एसएक्स जङ्सन स्थित रोनक ज्वेलरी एन्ड गिफ्ट हाउस हजुरहरूको सेवामा तत्पर छ। यहाँहरूले खोजे जस्तै विभिन्न किसिमको सुन चाँदीका गरगहना, ब्रेसलेट, चुरा, औँठी आदि खरिद तथा बिक्री साथै सस्तो मूल्यमा पाइन्छ। साथै विवाह भोजको लागि कुर्सी भाडामा र नेपाली डिजाइनको भने जस्तो कपडाहरू पनि उपलब्ध छ। सम्पर्क व्यक्ति रोहित शर्मा, फोन नम्बर 8023439442 8022889900। हाम्रो ठेगाना 135 वल स्ट्रिट स्विट 3 एसएक्स जङ्सन भर्मन 05452। स्वादिष्ट नेपाली खानेकुरा र पेय पदार्थको लागि हामीलाई सधैँ सम्झनुहोला। हाम्रो परिकारहरू सेकुवा, छोइला, खसीको सुकुटी, झोल मोमो, बटर चिकन, समोसा चाट र बर्थडे, विवाह, एनिभर्सरी आदिको लागि पनि ठाउँ बुक गर्न सक्नुहुनेछ। हामीसँग खेलकुद सम्बन्धित पुलको सुविधा पनि व्यवस्थापन गरिएको छ। हाम्रो ठेगाना 1130 नर्थ एभेन्यू, बर्लिङटन, भर्मन्ट 05408। सम्पर्कको लागि फोन नम्बर 8024971514। रीता विश्वा, जीवन
सिस्टर रिता तपाईँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनि तपाईँको भोकल मलाई एकदमै मनपर्छ अनि एकदम मिठो प्रकारले यो गीतलाई गाउनुभयो तर अलिकति तपाईँको यो के भन्नु यसो बिना भन्नेमा है अलिकति अफ तपाईँले गाउनुभयो अनि अन्तरमा पनि हल्का तपाईँको अफ भयो होइन अनि त्यसमा तपाईँले याद गर्नुहोस् अनि ओभरअल तपाईँको एकदम राम्रो छ अनि अल द बेस्ट गड ब्लेस यु थ्याङ्क यू रिता बहिनीलाई कङ्ग्रेचुलेसन्स बहिनीको आवाज साह्रै मिठो लाग्छ मलाई इट्स रियली नाइस अनि बहिनीले आई थिङ्क फ्रम द बिगिनिङ है सेम स्टाइलको गानाहरू चुज गरिरहनु भएको छ सो आई रियली वान्ट टु सी यु अरू स्टाइलको गानाहरू पनि बहिनीको आवाजमा सुन्नु मन लागेको छ अनि करेक्सनको हाम्रो लिडिया बहिनीले भनिहाल्नु भयो है तर इट वाज रियली गुड मलाई चाहिँ साह्रै मन पर्यो बहिनीको आवाज प्लस बहिनीको एउटा पर्फर्मेन्स छ तर अर्कोचोटिबाट बहिनीले एउटा अर्को स्टाइलको गाना टिप्नु भयो भने आई वान्ट टु सी इन द्याट अल्सो बहिनीको पर्फर्मेन्स प्लस भोकल्स है सो होप टु सी द्याट कङ्ग्रेचुलेसन्स धेरै धेरै धन्यवाद छ मिठो गानाको लागि बहिनीको जुन एउटा सफ्टनेस छ भोकलमा त्यो एकदमै राम्रो सुनिएको छ अनि यस्तो खालको भोकल चाहिँ अझै रेकर्डिङमा एकदमै राम्रो सुन्छ र यो गाना जुन बहिनीले सेलेक्ट गरेको छ बहिनीको भोकलमा एकदमै राम्रो फिट गरेको छ यद्यपि गाना अलिकति कम्प्लिकेटेड गाना बहिनीले छानेको रहेछ जसमा चाहिँ धेरै सस्टेन नोट्सहरू भएको छ अनि धेरै स्केलहरू अफ नोटमा पनि बजेको छ तर बहिनीको प्राइस एकदमै राम्रो लागेको छ मलाई र अझै धेरै यसलाई कोसिस गर्दै गयो भनेदेखिलाई बहिनीको यो सिङ्गिङ क्षेत्रमा पनि मैले राम्रो भविष्य देखेको छु भोलि गएर बहिनीको आवाजमा थुप्रै गानाहरू रेकर्ड हुन सक्छ अनि त्यो किसिमको क्यापेबिलिटी बहिनीको आवाज मैले देखेको छु आजको गायनमा बहिनीले एकदमै राम्रो गरेको छ मलाई बहिनीले सजेसन गर्नुपर्ने एक दुईवटा कुराहरू चाहिँ के हो भनेर चाहिँ थुप्रै ठाउँमा मैले त्यो ल्यान्डिङ नोटहरूमा अलिकति फ्ल्याग गएको मैले पाएँ त्यस्तो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ किनभने यो कम्पिटिसनको यस्तो सानो सानो कुराहरूमा बहिनीले ध्यानमा राखेर रियाजमा एकदम प्र्याक्टिस गरेर सानो सानो कुरालाई पनि एकदमै मनमा राखेर गायो ध्यानमा राखेर गायो भनेदेखिलाई बहिनीको कलाबाट धेरैवटा गानाहरू हामीले सुन्न सक्छौँ आगामी दिनमा त्यस कारणले गर्दाखेरि बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु अझै धेरै गाइरहनुहोस् एकदमै राम्रो भोकल परमेश्वरले वरदानको रूपमा दिनुभएको छ र त्यसलाई अझै धेरै निखार्ने काम चाहिँ हामीले प्र्याक्टिसले नै गर्छ र अझै धेरै निखार्दै जानु बहिनीलाई अल द बेस्ट थ्याङ्क यू Welcome back to BCNE Presents Voice of Glory Season 2 powered by CarePoint Plus LLC New Hampshire. अस्ति भन्दा हिजो भन्दा आज भन्दा अहिले कन्टेस्टेन्टहरूको बाटो साँघुरो हुँदै जाँदैछ आफ्नो फेभरेट कन्टेस्टेन्टलाई उत्साहको निमित्त प्रोत्साहनका लागि केही कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु यहाँहरू सबैलाई जय मसीह महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने हो यो भोइस अफ ग्लोरी